स्वागत छ हजुरलाई हजुरको प्यारो च्यानल डीजीएमएस स्कुलमा हजुरहरुले म्याथमा कहिले न कहिले कम्प्लिमेन्टरी एंगल भन्ने पक्कै सुन्नु भएको थियो होला हो आज मैले यसकै हजुरलाई एउटा यो इम्पोर्टेन्ट क्वेशन रहेको छ यो नम्बर यो सुरुको सर्ट क्वेशन 1 मार्क्सको आउने क्वेशन रहेको छ यदि हजुर कक्षा 4 देखि माथि जतिसम्म कक्षा 5 देखि माथि जतिसम्म पनि हुनुहुन्छ 4 देखि माथि हुनुहुन्छ भने पनि यो भिडियो अवश्य हेर्दिनु होला यो भिडियो निकै नै नोलेजिबल हुन गइरहेको छ त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होला यस्तै यस्तै भिडियो पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला र यदि यो अहिले हामी मैले कम्प्लिमेन्टरी एंगल मात्र गराएको छु पछि सप्लिमेन्टरी एंगल र अरू एंगलहरू पनि हजुरले सिक्नु हुनेछ यसले गर्दा हजुरलाई निकै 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 हेल्प हुनेछ म्याथमा हजुर ट्यालेन्ट हुनुहुनेछ भन्ने मैले आशा गरेको छु र आजको भिडियो सुरु गरौँ एउटा म्याथको निकै महत्त्वपूर्ण क्वेशन हो यो कहिले पनि कति डिग्रीको हुन्छ त 90 डिग्रीको हुन्छ एउटा हजुरले मुख्य कन्सेप्ट यसको डिग्री कति हुन्छ भन्ने थाहा पाउनुपर्ने हुन्छ 90 डिग्री कसरी हुन्छ भनेपछि यो चित्रलाई हेर्नुहोस् यो एउटा कम्प्लिमेन्टरी एंगलको चित्र हो यो चित्रमा यहाँ 90 डिग्री छ किनभने कहिले पनि कम्प्लिमेन्टरी एंगल 90 डिग्रीको हुन्छ किन राइट एंगल जस्तो 90 डिग्रीको हुन्छ त्यही भएर यसको सम पनि हाम्रो कति हुन्छ त 90 डिग्री हुन्छ र अब हजुरले सोध्नुहुन्छ होला कि यो इक्जाममा कति मार्क्सको आउँछ यो दुई प्रकारको मार्क्स हुन्छ पहिले त यो सर्ट फर्ममा दुई मार्क्सको पनि आउँछ जस्तै मानौँ 36 को कम्प्लिमेन्टरी एंगल कति हो 46 को कति हो 20 को कति हो यसरी आउँछ र अर्को कसरी आउँछ भनेपछि यो क्वेसनको जस्तै भ्यालु निकाल्ने भन्छ कम्प्लिमेन्टरी एंगल यो सबैको निकाल्ने भन्छ र यसको हामीले 4 मार्क्समा दिएको हुन्छ र अब हजुरले यो क्वेसनलाई एटेम्प्ट गर्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला र यस्तै यस्तै मैले पछि सप्लिमेन्टरी एंगलको पनि भिडियो गराउँछु त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला त्यो भिडियो पनि सबैभन्दा सुरुमा हजुरमा आउनेछ अब मैले एउटा हजुरलाई यहाँ साइडमा दिएको क्वेसन हजुरले यहाँ हेर्न सक्नुहुनेछ यो क्वेसनलाई कसरी गर्ने त म हजुरलाई यो सिकाउनेछु अब यो क्वेसनलाई कसरी गर्नुहोस् भनेपछि 3x + 2x 3x भनेको यो र 2x भनेको यो 3x + 2x = 90 डिग्री त्यो 90 डिग्रीको हुन्छ र यसको अब हामीले यहाँ रिजन लेख्नेछौँ बिम यसको बिम के हुन्छ त कम्प्लिमेन्टरी एङ्गल हाम्रो यो रिजन हुन्छ यहाँ त्यसपछि अब हामीले यो 3x र 2x प्लस गर्छौँ 3x र 2x हाम्रो 5x = 90 डिग्री हुन्छ अब कहिले पनि हजुरले अगाडि अर लगाउनु होला मैले पनि अर लगाएर देखेँ x = यो 5 चाहिँ तल केमा आउँछ त डिभाइडमा आउँछ 5 गरिदिँदा 5 ले 90 लाई के गर्नुपर्ने हुन्छ त हजुरले डिभाइड गर्नुपर्ने हुन्छ र हाम्रो एन्सर आउँछ 18 डिग्री र 18 डिग्री मैले यहाँ लेखिदिइसकेको छु 3 × x भने कति हो 3 × x को भ्यालु हाम्रो कति रहेको छ 18 रहेको छ 3 × 18 हो अब हामीले 3 × 18 गर्दा जति उत्तर आउँछ त्यो हामीले लेख्नेछौँ 3 × 18 = 54 हुन्छ अब यसै गरी हामीले 2x को पनि निकाल्नुपर्नेछ 2x को पनि निकाल्दा 2 × 18 हुन्छ र हाम्रो एन्सर हुन्छ 36 यसरी हजुरले यसको पनि उत्तर सजिलैसँग निकाल्न सक्नुहुनेछ यदि अब यो चाहिँ 4 मार्क्समा यो क्वेसन सोधिएको हुन्छ र अब यसरी गरी यो 2 मार्क्समा कस्तो गरी आउँछ भनेपछि मानव 40 को कम्प्लिमेन्टरी एङ्गल के हो भनेर निकाल्न दियो 40 को कम्प्लिमेन्टरी एङ्गल के हो भनेर दियो अब हामीले कसरी निकाल्ने छौँ भनेपछि एउटा एक्स मान्न सक्यो x + 40 डिग्री = 90 डिग्री र अब हामीले यसको रिजन के लेख्नेछौँ त बिङ कम्प्लिमेन्टरी एङ्गल बिङ कम्प्लिमेन्टरी एङ्गल लेखिसकेको छु र अब यसपछि अब हामीले यसलाई अब फटाफट गरिदिँदैछौँ x = 90 डिग्रीमा चाहिँ 40 डिग्रीलाई सिधै माइनस गर्नेछौँ किनभने प्लस र 90 भन्दा यता माइनसमा आउँछ र x = हाम्रो 40 आएको भन्दा 50 डिग्री हाम्रो यसले एन्सर आइसकेको छ यसरी हजुरले सजिलैसित निकाल्न सक्नुहुन्छ यो 2 मार्क्सको आउने क्वेसन हो र त्यो 4 मार्क्सको आउने क्वेसन हो यदि सर्ट फर्ममा पनि यो आउन सक्छ कम्प्लिमेन्टरी एङ्गलको सम कति भनेर आउन सक्छ 90 डिग्री हो भनेर हजुरले लेख्नु होला यसै गरी हजुरले यो यस्तो क्वेसन आएर इक्जाम एटेम्प्ट गर्न सक्नुहुनेछ भन्ने आशासहित आजको भिडियो अन्त्य गर्छु त्योभन्दा अगाडि हजुरले हाम्रो च्यानललाई फेरि भने सब्सक्राइब गरी बेल आइकन दबाउनु नबिर्सिनु होला किनभने मैले यस्तो यो त कम्प्लिमेन्टरी एङ्गलको मात्र भयो पछि सप्लिमेन्टरी एङ्गल लिनियर पेयर भर्टिकल्ली अपोजिट एङ्गल यस्तै गरी विभिन्न एङ्गलहरूको भिडियो गराउँदै छु त्यति बेलाको लागि हस् त धन्यवाद